कहिले काहीँ चाहिँ किन आचलको हिरो पल भनेर आउँदैन भन्ने जस्तो तपाईँले भनिराख्नु भएको थियो होइन. अब आचलजीलाई चाहिँ किन त्यो भनिराख्नु किन त्यस्तो लागेको होइन, कहिले काहीँ पलजीको हिरोइन के अरे आचलजीको हिरो भनेर किन पल आउँदैन भनेर किन लागेको तपाईँलाई, र पलजीलाई चाहिँ कस्तो लाग्छ आचलजी अब पलको हिरोइन आचल भनिराख्दाखेरि कस्तो लाग्छ त्यो अलिकति दुईजनाको अलिकति. मैले बुझिसकेँ क्वेसन, अलिक बिर्सिन्छु. यस्तो भयो खासमा सधैँ के हुन्छ भने हिरोको हिरोइन होइन अनि पलको पछाडि आचल, ए बाबा डिरेक्टर लिने हो पछाडि दौडेकै छैन म होइन, अब सँगै राख्नुहुन्छ सँगै खेलाउनुहुन्छ अब त्यो त के भयो. अब तर सधैँ आचल किन भागिरहेको छ पलको पछाडि, आचल किन तडपिरहेको छ पलसँग खेल्नलाई, त्यो हुँदै होइन नि त. अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन, किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन राख्छ आचलसँग खेल्नलाई, किन हुँदैन त पल किन दौडिरहेछ. जहिले पनि केटीको नाम अगाडि आउँथ्यो पहिला पहिला धर्मकै युगमा, सीताराम होइन सीता आउँथ्यो, शिव पार के अरे के छ राधा कृष्ण होइन, त्यो अहिले कलियुग लाग्यो हो. यस्तो मलाई चाहिँ हाँसो लाग्यो, किन छोड्दिन नि त आचलले पललाई गेम माऱ्यो, किन छोड्दैन पलले प्रश्न गर्नुहोस् त. अब रिमोल गसिपहरू है, गसिप निकाल्दा तपाईँ हात तपाईँ हातमा छ, तपाईँले अब बोलेको चाहिँ आजको नाम त होइन. एउटा त शुक्रबार पर्दैन, शुक्रबार पर्दैन, शनिबारदेखि फिल्म रिलिज गर्नु भएन होइन. अनि अर्को भनेको अब सिनेमा रिलिज गर्दा अलिकति दिदा खान पाइन्छ कि भन्ने जो सबैलाई हुन्छ, उद्योगताहरू दसैँ ठेकै लिनु भएन होइन, दिदा खाने अनि दुई तिन दिन भए पनि बिदा छ नौ गते होइन, त्यति मात्रै अरू अन्य त केही छैन. त्यो प्रकारले एउटा प्रश्न, गतेमा त तपाईँलाई शत्रु लागेकै होला, नौ गते पछि थाहा हुन्छ तपाईँको स्ट्याटस हेर्दाखेरि कडा कडा गइरहेको हुन्छ कि, बेसिकल्ली सोसियल साइडमा पनि तपाईँलाई शत्रु लागेको हो कि जस्तो पनि लाग्छ कमेन्टहरू हेर्दाखेरि, त्यो शत्रु लागेको यसो अनुभव सेयर गरिदिनु न. मेरो स्ट्याटसको अहिले त म यो शत्रुगतको कारणले अलिक सर्ट भएको छु, किन हरिदाई मोहन दाईको फिल्ममा छु मैले केही देख्दिनँ, अलिक उहाँहरूलाई असर पर्ला, उहाँहरू पनि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुने बित्तिकै फेरि म कडा भइहाल्छु.